Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस टाइपको भिडियोहरु एकदमै ट्रेन्डिङमा देख्न सक्नुहुन्छ। यदि हजुरहरु पनि यस टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा आफ्नो टिकटकलाई ओपन गर्नु होला र सर्च बारमा गएर पिंकी टेक्नो अफिशियल भनेर सर्च गर्नु होला। यसरी सर्च गरेपछि हजुरहरुले एउटा आईडी देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। र अब भिडियो बनाउनको लागि हजुरहरुले यस टाइपको भिडियो देख्न सक्नुहुन्छ। यो भिडियोको लिंक मैले हजुरहरुलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। फर्स्टमा हामीले यो भिडियोको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। फेभरेटमा एड गर्नको लागि राइट साइडको तलपट्टिको एउटा अप्सनमा क्लिक गर्नु होला। एड टु फेभरेट अप्सनमा क्लिक गर्नु होला। माथिपट्टि ट्याप गर्नु होला। क्यापकट ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नु होला। युज टेम्प्लेट्स इन क्यापकट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गर्नु होला र आफ्नो एउटा फोटोलाई चुज गर्नु होला र प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। हजुरहरुले फोटोलाई एडिट पनि गर्न सक्नुहुन्छ। फोटोलाई एडिट गर्नको लागि एउटा फोटोलाई चुज गर्नु होला। एडिट अप्सनमा क्लिक गर्नु होला र अब क्रप अप्सनमा क्लिक गर्नु होला। यसरी फोटो मिलेको छैन भने यसरी हजुरहरुले क्रप गरेर मिलाउन पनि सक्नुहुन्छ र कन्फर्म अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्नु होला। अब हामीले आफ्नो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। त्यसको लागि स्टुडियो अप्सनमा क्लिक गर्नु होला। भिडियोको अगाडिपट्टि साउन्डको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र सेभ अप्सनमा क्लिक गर्नु होला। साउन्डलाई एड गर्नको लागि एड साउन्डमा क्लिक गर्नु होला। फेभरेटमा क्लिक गर्नु होला र अघि फेभरेटमा सेभ गरेको साउन्डलाई चुज गर्नु होला र टिक अप्सनमा क्लिक गर्नु होला। हजुरहरुले सुन्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। यसरी नै हजुरहरु पनि अहिले एकदमै टिकटकमा ट्रेन्डिङमा रहेको भिडियो बनाउन सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माय भिडियोज। बाइ बाइ, सी यू।